नमस्कार मीडिया प्लान को प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ आदरणीय दर्शकवृन्द हाम्रो समाजमा सुंगुर बंगुर भन्ने बित्तिकै फरक दृष्टिकोणले हेर्ने गर्छन् दलित र तल्लो जातले पाल्ने पशु भनेको सुंगुर बंगुर मात्र हो भन्ने परम्परागत सोचका मानिसहरू अझै हाम्रो समाजमा यथावत रहेका पाइन्छन् कसैले यस्ता परम्परागत सोचलाई तोडेका छन् भने कसैलाई थप पीडा भइरहेको छ परम्परागत सोच र दृष्टिकोणबाट पीडित बनेका किसानहरू आफ्नो पुर्खादेखि गर्दै आइरहेको सुंगुर बंगुर पालन पेसाको विकल्प खोज्न थालिसकेका छन् यस्तै पीडामा रहेका कपिलवस्तु जिल्लाका दलित किसानहरूले रोजेका वैकल्पिक पेसाको प्रयास र चितवन जिल्लाको दुग्ध व्यवसायको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ हो दर्शकवृन्द यस्तै सोच विचार र समाजले हेर्ने फरक दृष्टिकोणले गर्दा परम्परादेखि बंगुर पालन पेसा अप्नाउँदै आएका कपिलवस्तु गोटिहावाका किसानहरूले पुर्ख्यौली पेसाको विकल्प खोज्नु पर्यो के हो त यी किसानहरूको विकल्प हेरौँ आजको कार्यक्रमको पहिलो प्रस्तुतिमा यो कुखुरा पालनबाट एउटा तौलियाभन्दा दक्षिणतिर दलितहरूको पनि एउटा ठुलो खोर होस् व्यवसायमा चाहिँ व्यावसायिक बनुन् भन्ने हाम्रो मेन उद्देश्य रहेको छ चाहिँ विगतका दिनमा यस्तै किसिमका खोर हामी चाहिँ ठाउँ ठाउँमा कम्तीमा चार छवटा होस् र धेरैभन्दा धेरै मान्छे हाम्रा कामदार पनि हुन् हामी चाहिँ मूल श्रृङ्खलाबद्ध तरिकाले काम हामी गर्ने छौँ भन्ने अधिकांश व्यक्तिहरूको चाहिँ सहकार गर्दै काम गर्ने र गराउने सबै व्यक्तिहरू उद्यमी हुन् भन्ने सोच लिएर हामी चाहिँ यो योजना बनाएका छौँ र हामी आशा पनि गरेछौँ कि हामी सफल हुन्छौँ भनेर कपिलवस्तु जिल्लाको गोटिहावा डङ्गरीका दलित बस्तीमा बंगुर पालन गरी आर्थिक स्तर सुधार्नका लागि जिल्ला पशु सेवा कार्यालयको सहयोगबाट 22 जना घर परिवारले बंगुर पालन गरिरहेका थिए विक्रम सम्वत 2056 सालमा बंगुर पालनलाई निरन्तरता दिन र त्यसलाई व्यवसायिक बनाउन त्यहाँका किसानहरूले गोटिहावा बंगुर पालन कृषक समूहको स्थापना गरे स्थापना त 2056 सालदेखि हो स्थापना गरेको पहिला चाहिँ जिल्ला पशु सेवा कार्यालयको आयोजनामा उसको सहयोगमा हामी चाहिँ 22 घर परिवारका 22 जनाले चाहिँ बंगुर पालन हामी गरेका थियौँ त्यसपछि आएर कुखुरा पालन गऱ्यौँ समूह स्थापना हुनु पूर्व त्यहाँका किसानहरूको आर्थिक स्तर र आम्दानीको स्रोत कमजोर थिए त्यसैले समूह स्थापना गरी बंगुर पालनबाट दलितहरूको आर्थिक स्तरमा वृद्धि गर्ने सामूहिक कार्यहरूबाट आर्थिक स्तरमा सुधार ल्याउनको लागि पशु पक्षी पालन गरी आएको आम्दानीलाई बचत तथा सङ्कलन गरी परिचालन गर्ने र गरिबी न्यूनीकरणका लागि सामूहिक रूपमा सम्पर्क समन्वय मार्फत सहकार्य गर्ने जस्ता उद्देश्यहरूका साथ यो समूह स्थापना गरेको थियो अब अहिले चाहिँ कुखुरा बंगुर पालन गर्दै अहिले चाहिँ ठुलो रूपमा हामी कुखुरा पालन गर्ने भन्ने योजना बनाइसकेका छौँ अहिले एक लटमा कम्तीमा 2500-3000 चाहिँ एक लटमा पालन गर्ने कुखुरा भन्ने हाम्रो सोच रहेको छ बंगुर पालन कृषक समूह भए पनि बंगुर पालनप्रति समाजले हेर्ने दृष्टिकोण अलि भिन्न प्रकारको भएका कारण समूहका किसानहरू कुखुरा पालनतर्फ आकर्षित हुन पुगे घर घरको हिसाबले चाहिँ गऱ्यौँ र केहीजना मिलेर चाहिँ 5-7 एक ठाउँमा पनि पाल्यौँ पाल्न त त्यो हिसाबले पालन गऱ्यौँ तर व्यवस्थापन गर्न अलिक गाह्रो भयो किनकि खोर हामीसँग पर्याप्त मात्रामा थिएन अर्को कुरा गाउँभन्दा बाहिर पाल्न पनि गाह्रो भयो किन हाम्रो खोर थिएन गाउँभित्र पाल्न अलि चाहिँ गाह्रो भयो किन अब चाहिँ गाउँ समुदायलाई अलि नराम्रो किसिमको हेराइ भयो क्या दृष्टि त्यो हिसाबले अब योभन्दा छुट्टै हामी बाहिरै गरौँ अलिक ठुलो चाहिँ रूपमा गरौँ भनेर सोच बन्यो कुखुरा पालन गर्ने भन्ने योजना हामी
बंगुर पालनको तुलनामा कुखुरा पालन सहज र झन्झटिलो नभएकोले उनीहरू व्यवसाय कुखुरा पालनतर्फ लालायित भए। जहाँ तहाँ चाहिँ कुखुरा पालन भइराखे थियो, कुखुरा पालन गर्नको लागि पनि अलि सजिलो देखियो, बंगुर पालनको लागि अलि चाहिँ गाह्रो भयो। त्यो चाहिँ अब हामी एक हिसाबले मात्रै पाल्ने पनि भएको कारणले एउटा जाति सीमित जाति भएर मात्रै चाहिँ पाल्ने किसिमको अलिअलि चाहिँ अरू बाहिरको हेर्नेको मान्छे अलि नेग्लेक्ट तरिकाले हेरिराखेका थिए। त्यस कारणले यो कुखुरा पालन गरौँ यो सबैले गरिराखेका छ, त्यसमा चाहिँ खासै कसैको पनि कुनै गुनासो अथवा चाहिँ त्यस्तो अप्ठ्यारा हेर्ने तरिकाले हुँदैन भनेर त्यो बुझाइको हिसाबले हामी समग्रमा कुखुरा पालन गरौँ भनेर सोच भन्यौँ। बंगुर पालन र कुखुरा पालन उनीहरूको आम्दानीको बलियो स्रोत बनिरहेको थियो। उनीहरूले उत्पादन गरिरहेको बंगुर तथा कुखुराको बजारको समस्या थिएन। नजिकैको स्थानीय बजार तौलीहवा नै उनीहरूको प्रमुख बजार हो। अब बजारीकरण त अब यस्तो छ, अब बजारमा यहीँ ठुलो बजार छ तौलिया बजार, यहीँ खपत हुन्छ। अब यसबाट खपत नहुन सकेन भने बुटोल भैरवमा हाम्रो नदीकै छ। बजारीकरणको लागि समस्या कुनै पनि किसिमको समस्या छैन। अहिले त आवश्यकता अनुसारको चाहिँ खाँचै नै कुनै पनि चाहिँ पोल्ट्री फार्मले पुरै गर्न सकेको छैन। व्यवसाय उन्मुख भइरहेको अवस्थामा व्यवसाय कुखुरा पालन गरी अझ विस्तार गर्ने योजना थियो उनीहरूको। यसै क्रममा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यवसाय कृषि तथा व्यापार आयोजना र समूहको संयुक्त लगानीमा करिब 29.5 लाखको उप आयोजना सञ्चालन गरेको छ। व्यवसाय कुखुरा पालन र बजारीकरण गरी कृषकहरूको आम्दानीमा वृद्धि गर्ने उद्देश्यले यो 2 वर्षीय उप आयोजना सञ्चालन गरिएको हो। गोटिया बंगुर पालन कृषक समूह र प्याक्टको संयुक्त साझेदारीमा हामी कुखुरा पालन तथा बजारीकरण कार्यक्रम सञ्चालन गरेका छौँ। व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्टको 14,77,309 र अनुदान ग्राही संस्थाको 14,87,308 गरी लगभग 50-50% लगानीमा यो उप आयोजना सञ्चालन गरिएको हो। त्यो चाहिँ व्यक्तिगतको हिसाबले लगानी गर्दै समूहगतको हिसाबले हामी लगानी प्याक्टमा देखाइरहेका छौँ र प्याक्टको पनि 50% हाम्रो समूहको लगानीमा संयुक्त साझेदारीमा हाम्रो प्रोग्राम हामी सञ्चालन गरेका छौँ। समूहले उप आयोजना अन्तर्गतको आफ्नो कार्यक्रम तथा गतिविधिहरूलाई पारदर्शी बनाउन सार्वजनिक स्थलमा होर्डिङ बोर्ड राख्ने र सरकारवालाहरू सबै भेला गराई सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरी उप आयोजनाको सुरुवात गरेको छ। टोटल पैसा हो 29,64,617 रुपया। जौने मध्य कार्यक्रम तरफ जो व्यक्त कार्यक्रम हमें के दे कितना 14,87,309 रुपया और वही में हमन के समूह के भी तरफ से समूह भी उतने हमन के लगानी करे है कितना 14,87,309 रुपया। यहाँ साझेदारी कार्यक्रम बा, बराबर बराबर समूह के भी आपके सरकार के भी एक नाते ई कार्यक्रम बढ़िया नतीजा लाई। यदि ना ही साझेदारी हो तो ई फेलर हो। पैक्ट से लाए हुए प्रोग्राम है उस सहज रूप में नहीं आया हुआ है। इसके लाने के लिए कितना पापड़ बेलना पड़ा होगा, जो लाए होंगे उन्हीं को पता होगा। क्या है तो देश भर में कंपटीशन करा करके देते हैं, कोई आपको मन एक दो का कंपटीशन करा करके नहीं देते हैं। इसीलिए ये बहुत मेहनत से लाए हुए चीज है। इस कार्यक्रम को ऐसे न सफल बनाइए, एक नमूना के लिए बने। अगर आप इसको असफल बनाइएगा तो आप ही लोगों के भविष्य के साथ ही जुड़ा हुआ नहीं है। आप अगर अच्छा कीजिएगा तो इस कपिलवस्तु में
अगर प्रस्ताव रखेंगे तो और देगा, आ जब आप लोग जो नहीं हमारे सफल बनाइएगा तो इस परिस्थिति ये कपिल वस्तु को आपको ब्लैक लिस्ट में रख देगा। उन्ना सबसे फर्स्ट में आपका मुर्गी खोर बनना है और सबके चलेगा 20 बरस तो आपको चलेगा 80 बरस और खुद देखो कहें कहीं सबसे अच्छा आप ही कोई वस्तु बनना है। इस उप आयोजना अंतर्गत समूह ने एक आधुनिक कुखुरा फार्म निर्माण करने यही जमीन में समूह ने कुखुरा फार्म को निर्माण करने गोटिहावा बंगुर पालन कृषक समूह बाट कुखुरा को खोर बनाने हो कति जमीन में अब जमीन तो ये पर्याप्त हो अब कति को हिसाब से बनाने हो। अहिले यहाँ आयोजनाको सहयोगमा कुखुरा खोरको निर्माण कार्य भइरहेको छ। यो पेट कार्यक्रमबाट जुन सहयोग गरिएको छ त्यसबाट यो माटो निकालेर अब हामी चाहिँ पटान गइराखेका छौँ भवन बनाउनको लागि। अब यहाँ चाहिँ हामी दुईवटा भवन बनाउने सोचमा छौँ, हाम्रो सम्झौता पनि छ त्यही हिसाबले चाहिँ दुईवटा भवन बनाउँछौँ दुवैतिर दुवैतिर बनाएर त्यसपछि हामीले कुखुरा पालन गर्छौँ। अब यो जमिन लगभग हाम्रो 3 कट्ठा छ, 3 कट्ठा अब 1 कट्ठा लगभग हाम्रो यो चाहिँ माटो खानेर 2 कट्ठा जति हामी माटो पटान गर्छौँ। त्यसैमा चाहिँ खोर र एउटा चाहिँ स्टोर भनौँ राख्नुपर्छ सामान राख्नको लागि यो चाहिँ कुखुराका दानाहरूले राख्नको लागि गरेर चाहिँ 2 कट्ठामा लगभग हामी सब कभरेज गरेर बनाउँछौँ। हाल यसको निर्माण कार्य सम्पन्न भइसकेको छ। यी निर्माण सम्पन्न खोरहरू सञ्चालनको क्रममा छ। अलि ठुलो व्यापारिक रूपमै नै व्यवसायिक रूपमै नै कुखुरा पालन गरौँ भनेर त्यो हिसाबले सोचायो, त्यही हिसाबले हामी प्रस्तावित गऱ्यौँ र प्याक्टले हामी चाहिँ स्वीकृति गऱ्यौँ। त्यही हिसाबले हामी खोर निर्माण गऱ्यौँ। अब गरेपछि दोस्रो किस्ता आउनुभन्दा पहिले हामी केही मात्रामा पाल्ने पनि योजना बनाएका छौँ र चाहिँ दोस्रो किस्ता आइसकेपछि हाम्रो भवन र कुखुरा चाहिँ पालन हाम्रो सँगसँगै हुन्छ। सञ्चालन पश्चात 25 घरदुरीका किसानहरू प्रत्यक्ष सहभागी हुनेछन्। वार्षिक 9,000 कुखुराका चल्ला पालन गरी 22.5 मेट्रिक टन मासु उत्पादन गर्ने समूहको योजना रहेको छ। अहिले 1 लटमा कम्तीमा 2,500 देखि 3,000 चाहिँ 1 लटमा पालन गर्ने कुखुरा भन्ने हाम्रो सोच रहेको छ। वर्षमा कम्तीमा चाहिँ 10,000 चल्ला पालन गर्ने बिक्री वितरण गर्ने त्यसको चाहिँ मासुको बजारीकरण गर्ने भन्ने हाम्रो योजना रहेको छ। हामी त्यो लक्ष्य लिएका छौँ। एकपटकमा 2,500 देखि 3,000 कुखुरा पालिनेछ। हामी बङ्गुर पालनबाट सुरु गऱ्यौँ र अधिकतम 150 जति चाहिँ कुखुरा हामी पाल्न सुरु गरेथ्यौँ तर हाम्रो लागि ठुलो अवसर नै प्राप्त भयो जुन कि हामी योजना बनाइसकेछौँ। एकपटकमा कम्तीमा 3,000 हामी कुखुरा पालन गर्न सकिने किसिमको, यसकारणले हामी चाहिँ प्रोजेक्ट कार्यक्रमलाई धन्यवाद दिन्छौँ। यसबाट समूहले वार्षिक 36 लाख आमदानी गर्ने लक्ष्य राखेको छ भने 25 जनाले प्रत्यक्ष रोजगार पाउनेछन्। चाहे व्यवसाय जे सुकै होस्, लगनशील र इमान्दारीका साथ अगाडि बढेमा सफलता पक्कै मिल्नेछ। अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। पशुपालन नेपालको लागि कुनै नौलो कुरा होइन। हाम्रा पुर्खाहरूले सदियौँदेखि पशुपालन गर्दै आएका थिए, त्यो पनि परम्परागत शैलीमा। पशुपालनको उद्देश्य पनि निश्चित थिएन, तर अहिले जमाना फेरिएको छ।
कुनै बेला पशुपालन गरेर दूध बेच्न हुँदैन भन्नेहरू व्यवसाय गाई पालन गरेर दूधबाट नै मनग्गे आमदानी गरिरहेका छन्। यस्तै पशुपालक किसानहरूलाई सहकारीको माध्यमबाट एकजुट बनाई व्यावसायिक रूपमा पशुपालन गरी दूध उत्पादन मार्फत किसानहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बनाउने उद्देश्यले स्थापित चितवनको नन्दनी दुग्ध उत्पादक सहकारी संस्थाको प्रसङ्ग अबको पालो। यो परम्परागत शैलीमा निर्माण गरिएको पशुपालन गर्ने गोठ चितवन कठारका किसानहरूले यिनै परम्परागत गोठबाट वर्षौँदेखि पशुपालन पेसालाई निरन्तरता दिँदै आएका छन्। यस्तै गोठमा पनि व्यावसायिक पशुपालन गरेर उत्पादन भएको दुध बिक्री गरी आय आर्जन गर्न सफल छन् कठारका किसानहरू। अहिले भने कठारका यिनै व्यावसायिक किसानहरूको गोठ व्यवस्थित रूपले विकास हुन थालेको छ। किनकि यी किसानहरूले उत्पादन भएको दुध बिक्री गर्दै आएको कठारकै नन्दिनी दुध उत्पादक सहकारी संस्थाले उनीहरूलाई गोठ सुधारका लागि केही रकम सहयोग गरेको छ। हामीलाई गोठ सुधारको लागि भनेर हामीले रु 3,000 जम्मा गरेपछि हामीलाई रु 10,000 रुपियाँ दाम उपलब्ध गराइदिने कुरा गर्नुभएको छ। हाम्रो अब नन्दिनी डेयरी मार्फत गोठ सुधारबाट अहिले 7,000 पाउने भन्ने र त्यही कार्यक्रम छ। त्यसैले कठारका किसानहरूले अहिले सहकारीको सहयोगमा परम्परागत गोठलाई सुधार गरी व्यवस्थित पशुपालनलाई अगाडि बढाइरहेका छन्। नन्दिनी दुग्ध उत्पादक सहकारी संस्था 2050 सालमा स्थापना भएर दुध सङ्कलन र बिक्रीको कामलाई निरन्तरता दिँदै आएको संस्था हो। सुरुमा दैनिक 700-800 लिटरसम्म दुध सङ्कलन हुँदै आएको यस संस्थामा दुध उत्पादनमा वृद्धि हुन थालेपछि अन्य डेयरीहरूसँग चिलिङ घाट खरिदी आफ्नो कामलाई सञ्चालन गरिरहेको थियो। तर संस्थामा सङ्कलन हुने दुधको मात्रामा वृद्धि भएर संस्थामा भएका उपकरणहरूको क्षमता विस्तार गर्नुपर्ने भएकोले संस्थालाई निकै समस्या परिरहेको थियो। यही समयमा संस्थासँग भएका डेयरी उपकरणहरूको क्षमता विस्तार र किसानहरूलाई सुरक्षित पशुपालन गराई दुधको गुणस्तर र उत्पादन दुवैमा वृद्धि नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदान सहयोग प्राप्त गरेको छ। सहकारीले आयोजनासँगको साझेदारीमा कुल 38,55,000 रुपियाँको व्यावसायिक दुध तथा दुधजन्य पदार्थ उत्पादन र बिक्रीको द्विवर्षीय उपआयोजना सञ्चालन गरेको छ र कुल रकममा 18,18,000 रुपियाँ आयोजना मार्फत पूरक अनुदान सहयोग प्राप्त गरी बाँकी रकम सहकारी आफैले बेहोरेर उपआयोजनालाई अगाडि बढाएको छ। सहकारीले उपआयोजनालाई अगाडि बढाउने क्रममा उपआयोजना स्थलमा होर्डिङबोर्ड राख्ने र सार्वजनिक सुनवाईका कार्यक्रमहरू सञ्चालन गर्ने जस्ता क्रियाकलापहरू गरेर उपआयोजनाको पारदर्शितालाई कायम राखेको छ।
एउटा क्वेशन छ के छ भने 200 वटा गाई भएको अब ल्याटोको पैसा फ्याटको पैसा भन्दा एसएनएमको पैसा हामीले बढाउनु पर्यो भनेर आवाज उठाउनु पर्ने अबको जरुरी छ अब हामीले पटक पटक अहिले 4 रुपैयाँ मूल्य वृद्धि भइसकेपछि मूल्य वृद्धि फेरि गर्न पर्यो भन्ने कुरा भन्दा त्यो त सम्भव अहिले हुने कुरा रहेन र एसएनएमको पैसा वृद्धि भयो भने गाईको दुधको मूल्य पनि बढी पर्छ त्यसैले हामी एसएनएमको मूल्य वृद्धि हुनुपर्छ भन्नेतिर लाग्नुपर्छ यो प्रोजेक्टलाई टोटल रूपमा फाइनल गरेर यो प्रोजेक्टलाई विधिवत रूपमा हामीले अन्त्य गऱ्यौँ भने भोलि आउने कार्यक्रमहरूको लागि सञ्चालन गर्न नन्दिनी दुध उत्पादक सहकारी संस्था सक्षम छ सबल छ यसले कार्यान्वयन गर्छ भन्ने कुरा चाहिँ यो राज्यमा सन्देश जान्छ जहाँसम्म लाग्छ मैले जानेअनुसार मैले बुझेअनुसार यो एक पैसा पनि कतै हिनामिना नगरिकन एक पैसा पनि बदमासी नगरिकन संस्थालाई कसरी हुन्छ बचाउने ढङ्गले र कसरी हुन्छ यो कार्यक्रम पार लाउने ढङ्गले यो कार्यक्रम आजको मितिसम्म यहाँसम्म आइपुगेको छ सोही उपायोजना अन्तर्गत सहकारीले किसानहरूको गोठको अवस्थामा सुधार ल्याएर गुणस्तरीय दुध उत्पादन गर्न गोठ सुधारको कार्यक्रम सञ्चालन गरेको हो हालसम्म सहकारी मार्फत 45 जना किसानहरूको गोठको अवस्थामा सुधार भएको छ हामीले हालसम्म चाहिँ 40 वटा चाहिँ गोठ मर्मत सुधारको कार्यक्रममा भएकोमा हामीले 45 वटा गोठ मर्मत सुधारको कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ सहकारीले ती किसानहरूलाई पशु स्वास्थ्य सुरक्षाका लागि विभिन्न सुविधाहरू पनि पुर्याइरहेको छ पशु शिविर पशु सम्बन्धी तालिमहरू पनि दिनुभयो उहाँले पशु स्वास्थ्य सम्बन्धी पशु आहार सम्बन्धी अब पशुहरूको स्वास्थ्य शिविरहरू चाहिँ महिनामा एकचोटि हामीले चाहिँ लगभग अहिले चलाइरहेको छौँ र पशु सेवा केन्द्रबाट चाहिँ डक्टरहरू ल्याएर हामीले चाहिँ महिनामा एकचोटि चाहिँ कार्यक्रमहरू चलाइरहेको छौँ जस्तो कि प्राकृतिक गर्भधारण गर्ने जुन यहाँ चाहिँ रागो पाल्ने किसानहरू गोरु पाल्ने साँड पाल्ने किसानहरूलाई पनि हामीले पुरस्कृत गरेर उहाँलाई चाहिँ त्यस विषयमा पनि अलिकति चाहिँ लगानी गरेका छौँ उपआयोजनामा संलग्न भएर यसरी व्यावसायिक पशुपालन गरिरहेका किसानहरूलाई सहकारीले चाप कटर वितरण गरी पशुलाई खुवाउने घाँस पराल टुक्र्याउन सहज वातावरण सृजना गरिदिएको छ र चाप कटर चाहिँ लगभग हामीले 40 वटा चाहिँ हालेका थियौँ त्यो चाप कटरको उसमा चाहिँ 40 जना चाहिँ सकभर त्यसमा चाहिँ हामीले लगभग 35 जना जतिको चाहिँ पहिले हामीले जुन बेलामा आह्वान गरेको निवेदन उहाँहरूको चाहिँ आइसकेको छ साथै सहकारीले यसै उपआयोजना अन्तर्गत घाँस नर्सरी स्थापना गरी किसानहरूलाई घाँसको बिरुवाहरू उपलब्ध गराएर पशुको आहाराको पनि विशेष व्यवस्था मिलाइदिएको छ टियो सेन्टी र बाजरा कति कठामा लगाउनुभयो यो लगाएको एक कठामा एक कठामा लगाएको यो घाँसले तपाईँको 3 गाई भैँसीलाई सधैँ पुग्छ करिबन मिलाएर काट्ने पनि पुग्छ घुमाएर काट्ने पनि पुग्छ यो घाँस खुवाउँदा के अन्तर भयो गाई भैँसीले दुध कति दुध त बढाउने सर कति बढ्दो रहेछ भन्नु मेरो 3 लिटर आयो 3.5 लिटर भयो बगर्नु अब 8 महिना भयो भैँसी बिहाएको बढाएको छ मेरो आधा लिटर बढेको छ निश्चित बढेको थियो त अब घाँस चाहिँ त हाम्रो छ घाँस चाहिँ हामीले आफै नै चाहिँ बिउ लिएर आएर हाम्रो चिकन मिल्कले बिउ दिएको थियो त्यो बिउबाट चाहिँ हामीले घाँस बनाएर त्यो घाँस चाहिँ हामीलाई किसानहरूलाई प्रत्येकमा चाहिँ अब बर्खामा लगेर गएर चाहिँ उनीहरूले सारेर चाहिँ अब लगभग घाँस पनि चाहिँ बनाएको त्यो मुलाटो जातको घाँसहरू भए नेपियरहरू यस्तो चाहिँ घाँसहरू पनि छ सहकारीले यस्ता विभिन्न सहयोगहरू उपलब्ध गराएका कारण किसानहरूले दुधको गुणस्तरमा सुधार भई दुध उत्पादनमा समेत वृद्धि भएको छ यस्तै दुधको गुणस्तर र उत्पादनमा वृद्धि गराउने क्रियाकलापहरूसँगै सहकारीले सङ्कलन केन्द्रमा रहेका उपकरणहरूको क्षमता विस्तार गर्ने क्रियाकलापहरू निरन्तर रूपमा सञ्चालन गरिरहेको छ
यसै अनुरूप सहकारीले आयोजनाको सहयोगमा संकलन केन्द्रमा जेनेरेटर राखेर विद्युत आपूर्ति नभएको समयमा पनि यस्तै किसानहरूसँग दुध सङ्कलन गरेर सस्तासम्म ल्याउन र यसलाई बजारसम्म पुर्याउन सहकारीले दुध ढुवानीको लागि गाडी खरिद गर्नुपर्ने कार्यक्रम रहेकोले त्यसमध्ये 14,38,000 गाडी 33 र त्यसको चाहिँ बढी मर्मत खर्च बढी निर्माण खर्च 50,000 गरेर 14,88,000 गाडी खरिद भएको छ। उप आयोजना सञ्चालन पश्चात संस्थामा दैनिक 3,000 लिटर दुध सङ्कलन हुन थालेको छ। सङ्कलन भएको दुध सहकारीले 600 लिटरसम्म स्थानीय बजारमा बिक्री गर्छ भने बाँकी विभिन्न डेरीहरूलाई बिक्री गर्दै आएको छ। हाल यस उप आयोजना सम्पन्न भइसकेकोले सहकारीले उप आयोजनाको दिगोपनका लागि दुग्ध व्यवसायको व्यवसायीकरणका लागि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरी पशुपालन व्यवसायलाई अझै विस्तार गर्दै लैजाने योजना बनाएको छ। नन्दनी दुग्ध उत्पादक सहकारी संस्थाले परम्परागत पशुपालन प्रणालीलाई आधुनिकीकरण गरी गुणस्तरीय दुध उत्पादन गर्न गरेको यो प्रयास प्रशंसनीय छ। यस्तै जाँगर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्ग लिएर हामी हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ आदरणीय दर्शक सामु प्रस्तुत हुनेछौँ। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको स्थिति वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर हो 01410-9734। यो कार्यक्रम पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे र इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। द नेपाल टुडे टाइप गर्नुहोस्। आजैबाट आए आजनको स्वावलम्बीबाट खोज्नुहोस्। हवस् त आजलाई यति नै, अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।